नमस्ते मित्रहरू, म राजु जयसवालको तर्फबाट तपाईँ सबै सनातनी साथीहरूलाई जय श्रीराम। तपाईहरुले राम्ररी थाहा छ कि अहिले कोभिडको सिचुएसन छ र यो कोभिडको सिचुएसनमा यदि तपाईँ हेर्नुहुन्छ भने मान्छेहरू एकदम त्राइमाम गरिरहेका छन्। हरेक व्यक्ति एउटा डरको जीवन बिताइरहेका छन् र यो डरको जीवनमा जसरी तसरी सङ्घर्ष गर्दा गर्दै व्यक्तिहरू बाँचिरहेका छन्। कमाउन पाएका छैनन्, जसको एक एक दिन कमाएर घरको रोजीरोटी चल्छ, उहाँहरूले अझ प्रब्लम छ, अझ परेशानी छ। यो परेशानीमा पनि मान्छेहरू जसरी तसरी आफूले हौसला बुलन्द गरेर आफ्नो जीवनयापन गरिरहेका छन्। तर एउटा खास कम्युनिटी छ। एउटा खास कम्युनिटीलाई के छ, चाहे जे पनि मामला होस्, दुनियाँ चाहे उलट से पलट भइहालोस्, तर जमिन च्याप्टो छ त च्याप्टै रहन्छ। चाहे साइन्सले प्रुभ गरिदियोस् कि होइन जमिन ओभल आकारको छ, तर होइन। एउटा कम्युनिटीको लागि के, किताबले जे भन्छ त्यही सही छ। किताब भन्दा बाहेक हामी केही मान्दैनौँ, चाहे जे पनि भइहालोस्। त्यो हिसाबको मानसिकता बोकेर एउटा समाज चलिरहेको छ। अब म के गर्न आएको छु त, म आएको छु मित्रहरू कुरा गर्न इजरायल र फिलिस्तिनको विवाद, अहिले जुन हमलाहरू भइरहेको छ दुवै तर्फबाट। हालाकि यो कुनै नयाँ विवाद होइन, 2014 देखि नै यो विवाद चलिरहेको छ र पुरानै विवाद हो। जबदेखि इजरायलको स्थापना भयो त्यही बेलादेखि अरब कन्ट्रीले इजरायललाई रुचि पराउँथेन। अरब कन्ट्रीले इजरायलले किन रुचि पराउँथेन, किन मन पराउँदैन, त्यसको पनि एउटा इतिहास छ। त्यो इतिहासको बारेमा बताउन आएको छु मित्रहरू। चाहे समाज जुन दिशामा पनि चलिरहोस्, जे पनि भइरहोस्, मलाई थाहा छैन मित्रहरू कि तपाईहरुमा कतिजनाले कुरान पढ्नु भएको छ। तपाईहरुले कुरान पढ्नु भएको छ कि छैन, अध्ययन गर्नु भएको छ कि छैन मलाई थाहा छैन, तर मैले कुरान पढेको छु मित्रहरू। र यो कुरान पढेर ओ माई गॉड, माशाअल्लाह, यहाँ कुरानबाट जुन ज्ञान लिए मैले, जुन तर्क वितर्क लिए, जुन जीवनी पढे, वाह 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 वाह, अल्लाह अल्लाह अल्लाह, एकदम के भन्नु, मतलब मेरो चेतना एकदम उर्वर भइगयो, हराभरा भइगयो कुरान पढेर। र त्यही कुरान यदि तपाईँ पढ्नुहुन्छ भने त्यहाँबाट तपाईँलाई थाहा लाग्छ कि यो इजरायल र फिलिस्तिनको विवाद के हो, किन अरबहरूले यहुदीहरूलाई हेर्न चाहँदैनन्। यदि तपाईँ कुरान पढ्नुहुन्छ भने मित्रहरू, कुरानमा त्यसभन्दा पहिले, कुरानको बारेमा कुरा गर्नुभन्दा पहिले म तपाईहरुलाई एउटा म्याप हेराइदिन्छु। जुन इजरायलको जुन ढाँचा छ, इजरायल एकदम सानो कन्ट्री हो मित्रहरू, र इजरायलले जुन हिसाबले आफूलाई खडा गरेको छ, तपाईँ अनुमान लगाउन सक्नु हुँदैन कि इजरायल जस्तो एउटा सानो कन्ट्रीले जुन हिसाबले ठुलो ठुलो कन्ट्रीहरूलाई पछार्दै, भर्खरैले सिरिया र इराकको विवाद भएको थियो र त्यसमा पनि इजरायलले आफ्नो ब्यालिस्टिक मिसाइलहरू दागेर, रकेटहरू दागेर आफ्नो जुन हिम्मत थियो, जुन ताकत थियो, त्यो ताकतको परचम लहराएको थियो मित्रहरू। तपाईँ यदि कुरान पढ्नुहुन्छ मित्रहरू भने कुरानमा तपाईँ हेर्नुहुन्छ कि दुईटा कम्युनिटीको सबभन्दा बढी जिकिर पाउँछ। तपाईँले दुईटा कम्युनिटीको सबभन्दा बढी जिकिर पाउँछ कुरानैमा, एकदम अंकित लेखेको छ। एउटा नसराना कम्युनिटी र एउटा यहुदी कम्युनिटी। जब इस्लाम फैल्न स्टार्ट भयो दुनियाँभरिमा, जब इस्लामलाई फैलाउन स्टार्ट गर्यो दुनियाँभरिमा, जब इस्लामलाई एउटा एजेन्डाको तहत दुनियाँभरिमा फैलाउन सुरु गरियो भने सबभन्दा पहिलो कम्युनिटी जसमाथि हमला गरियो त्यो कम्युनिटी थियो नसराना कम्युनिटी। नसराना, यदि तपाईँ खोज्नुहुन्छ दुनियाँभरिमा कि नसराना कम्युनिटी के अहिले दुनियाँमा छ भने छैन मित्रहरू। नसराना पुरै कम्युनिटी नै खत्तम भइहाल्यो। जसरी हामी हिन्दू कम्युनिटी छौँ, कुनै समयमा यदि हामीले प्रतिकार गरेनौँ भने, हामीले आफ्नो वर्चस्व कायम गरेनौँ भने, हामीले आफ्नो दुश्मनहरूबाट लडाई गरेनौँ भने यो कम्युनिटी पनि बिस्तारै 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 खत्तम भइहाल्छ र दुनियाँको इतिहासमा दर्ज भइहाल्छ कि हिन्दू पनि एउटा कुनै कम्युनिटी थियो। मेरे नबी ने फरमाया ये, और मेरे नबी का कौल पर हक सचे। गज़वा हिंद हो के रहेगी। जिस दिन ये टूटे बिखरे मुसलमान एक हो गए, तुम कहते हो ना कि तुम क्या करोगे, मैं कहता हूं तुम्हें थूक मारेंगे और तुम मरते नजर आओगे। तुम इंतजार करो। त्यसै गरी मित्रहरू, नसराना पनि एउटा कुनै कम्युनिटी थियो कुनै बेला, 1400 वर्ष अगाडि नसराना पनि एउटा कम्युनिटी थियो र त्यो कम्युनिटी दुनियाँबाट खत्तम भएको। र त्यसै गरी यहुदी कम्युनिटीलाई पनि खत्तम पार्ने प्रयास गरिएको थियो इस्लामिक जिहादीहरूबाट, इस्लामिक एजेन्डावादीहरूबाट, इस्लामिक वर्चस्व कायम गर्ने व्यक्तिहरूबाट, ग्रुपहरूबाट, समूहहरूबाट यहुदी कम्युनिटीलाई पनि खत्तम पार्ने प्रयास गरिएको थियो, आइसोलेट गर्ने प्रयास गरिएको थियो। र
जुन अहिलेको साउदी अरेबिया तपाईँ हेर्नुहुन्छ त्यो अहिलेको साउदी अरेबिया हो, त्यो पहिलेको साउदी अरेबिया होइन। र त्यहाँ इस्लाम पनि थिएन, त्यहाँ अरू अरू कम्युनिटीको मान्छेहरू बस्थ्यो, नसराना बस्थ्यो, यहुदी बस्थ्यो, क्रिस्चियन बन्थ्यो र अरू अरू कम्युनिटीको व्यक्तिहरू बस्थ्यो। तर बिस्तारै बिस्तारै ती कम्युनिटीहरूलाई कोल्याप्स गर्दा गर्दै खत्म गर्दा गर्दै आजको दिनमा नसराना कम्युनिटी खत्म भयो र यहुदी कम्युनिटी पनि खत्म भइहाल्थ्यो। यहुदी कम्युनिटी त्यहाँबाट भागेर अरू ठाउँ पुग्यो, फेरि भाग्दा भाग्दै भारत पुग्दा पुग्दै लास्टमा गएर यहुदी कम्युनिटीले विश्वयुद्धमा पार्ट लियो। त विश्वयुद्ध पार्ट लिएको कारणले आज गएर त्यो इजरायलको फेरि स्थापना भयो र विश्वभरिमा छरिएको जुन यहुदी कम्युनिटी थियो त्यो यहुदी कम्युनिटीले एकट्ठा गरेर इजरायलको स्थापना भएको। तपाईँ सोचेर हेर्नुहोस्, एउटा यस्तो कम्युनिटी जो दुनियाँभरिमा, जसरी कश्मीरी पण्डितहरू तपाईँ हेर्नुहुन्छ कि भारतमा र साथसाथै दुनियाँभरिमा छरेर आजको दिनमा बस्नु परेको छ, जुन बेला तिनीहरूले भागे त्यस्तै यहुदी कम्युनिटी पनि भागेर दुनियाँभरिमा छरिएर आफ्नो जान बचाउन लागि परेका थिए। र यदि म भनिरहेको छु कि त्यो कम्युनिटीलाई खत्म पार्ने प्रयास गरिरहेको छ भने तपाईँ आइएसआइएसले याद गर्नुहोस्। आइएसआइएसले कुन हिसाबले त्यहाँको कम्युनिटीलाई खत्म गर्ने प्रयास गरिएको थियो। जुन केटी हुन्छ, जुन बच्चा हुन्छ, 14 वर्षको 13 वर्षको बच्चालाई आफ्नो सेक्सको भूखलाई मेटाउनको लागि यहुदी कम्युनिटीलाई युज गरेमा त्यो हिसाबको प्रताडना झेल्नु परेको छ। यहुदी कम्युनिटीको महिलाहरूलाई, छोरीहरूलाई, चेलीहरूलाई त्यो हिसाबको प्रताडना झेल्नु परेको थियो। र जुन मर्दहरू थिए, केटाहरू थिए, तिनीहरू भाग्दा भाग्दै कसरी जान बचाए त्यो तिनीहरूलाई राम्ररी थाहा छ। र जब इजरायलको स्थापना भयो भने यो अरब कन्ट्रीहरूले त्यो इजरायलको स्थापनालाई यहुदीहरूले मान्न तयार थिएनन्। तिनीहरू चाहिरहेका थिएनन् कि होइन यो यहुदीहरूको कन्ट्री नबनोस्, यो यहुदीहरूको देश नबनोस्। र त्यो नबन्नुको पछाडि तिनीहरूको रिजन के थियो थाहा छ मित्रहरू? किनभने त्यो अहिलेको जुन अरब छ त्यो अरब डराइरहेको थियो कि भाइ म यिनीहरूको माथि धेरै प्रताडना गरेको छु, धेरै यिनीहरूलाई झेलाएको छु, धेरै रुवाएको छु, मैले नगर्ने सम्म यिनीहरूलाई गरेको छु। यदि यिनीहरू खडा भइहाल्यो भने भोलिको दिनमा हाम्रो कट्टर दुश्मन यिनीहरू नै हुनेछ। र यहुदीहरूले त्यही गरे मित्रहरू, इजरायलले त्यही गरे, जिरोबाट स्टार्ट गरे, जिरोबाट। र आज जुन हिरो बनेर यसको अगल बगलको जुन देशहरू छ, अगल बगलमा के छ, लेबनान छ, तपाईको सिरिया छ, इराक छ, जोर्डन छ, यी सबै देशहरूलाई जुन हिसाबले पानी पिलाएको छ इजरायलले, तपाईँ सोच्न सक्नु हुँदैन कि कुन हिसाबले इजरायलले आफूलाई स्थापना गरेको छ। र मात्रै यसले आफ्नो लोहा आफ्नो देशलाई बनाएन, विश्वलाई आफ्नो लोहा बनायो। कुनै बेला त अमेरिकाले इजरायलले मान्न तयार थिएन, इभन भारतले पनि जान्थ्यो अनि फिलिस्तिनको साथमा बसेर आउँथ्यो, इजरायलले मान्न तयार थिएन। तर आज इजरायलको तागत र वर्चस्व त्यस्तो छ कि पुरै दुनियाँले इजरायललाई मानिरहेको छ, पुरै दुनियाँले यहुदीलाई मानिरहेको छ। र हामी मानिलियो भने के भइगयो? जब बङ्गालमा हिन्दूहरूमाथि हमला हुन्छ, जब बङ्गालमा हिन्दूहरूले प्रताडना गरिन्छ, जब बङ्गालमा हिन्दूहरूको चेलीहरूले उठाएर रेप गरिन्छ, त्यो बेला नेपालको मुस्लिम कम्युनिटीले केही थाहा छैन, कानमा जुसम्म रेख्दैन। मतलब एकदम सन्नाटा, लिबरललाई पनि सन्नाटा, पार्टीलाई पनि सन्नाटा र मुस्लिमहरूलाई त एकदम सन्नाटा, केही थाहा छैन। तर त्यही जब इजरायलले फिलिस्तिनलाई ठोक्न थाल्यो, बजाउन थाल्यो, त्यो बेला हेर्नुहोस् त, बाप रे बाप, नेपालमा लागिरहेको छ कि हामी त फिलिस्तिनको लागि जानै दिन्छौँ। अस्सलाम वालेकुम। सुनो मैं क्या कहता, सुनो। 57 देश मुस्लिम कंट्री, 57 देश। तू मासूम, तू शैतान। हामी त फिलिस्तिनको लागि जे गर्न छ एकदम गरियै दिन्छौँ। गर न, गएर फिलिस्तिनैको आइडी लिल्याऊ। भाइ नेपालबाट गइहाल्छ भने हामीलाई पनि अलिकति शान्ति भइहाल्छ, हामीलाई पनि विवादबाट बच्न मौका पाइहाल्छ। बसेर फाल्तुमा हामीलाई पनि हैरान गरिरहेछौ र दुनियाँलाई हैरान गरिरहेछौ। गइहाल फिलिस्तिन, गइहाल, लड मर। फिलिस्तिनमा मन भरिरहेको छैन भने सिरिया निस्किहाल, इराक निस्किहाल। अहिले पनि केही ठाउँमा लडाइँ जारी छ, जाऊ न, गर, लडाइँ गर। किन गइरहेछौ? होइन, जानु छैन, तर एजेन्डा स्थापित गर्नु छ। वाह वाह वाह, मेरो फिलिस्तिनको बाप रे बाप जाति भइरहेको छ, जाति। नाम के लिए मुस्लिम है, काम के लिए नहीं है। जो मुसलमानों के साथ नहीं देगा नहीं, जुल्म हो रहा है, तुम लोग ऐसा ही मरेगा कि एक दिन देख लेना, बददुआ पड़ेगा तुम लोगों पे। नाम के लिए 57 देश मुस्लिम कंट्री है, लेकिन काम के लिए हिजरा है क्या तुम लोग?
बङ्गालमा के भइरहेको थियो? मजा भइरहेको थियो। बङ्गालमा मजा भइरहेको थियो र फिलिस्तिनमा छाती पिटिरहेछौ। र एउटा अझ तपाईँ हेर्नुहुन्छ मित्रहरू, जुन सोसल मिडियामा एउटा तारा टाइपको मतलब धेरै रकेटहरू दागेको कारणले के हुन्छ, एकैचोटि जब धेरै रकेटहरू दाग्नुहुन्छ तपाईँ, त्यो बेला के हुन्छ कि ब्याक टु ब्याक तपाईँको फायरहरू हेरिन्छ। अब एउटा फोटो जुन छ त्यो सोसल मिडियामा भाइरल भइरहेछ, नेपालमा पनि हेरेछ, देखो 150 रॉकेट दागे हैं, फिलिस्तीन ने 150 रॉकेट दागे हैं, फिलिस्तीन ने 150 रॉकेट। अबे बाबू, त्यो 150 रॉकेटको त्यो तारा बनेको छैन, त्यो इजरायलले दागेको हो। इजरायलले, तिमी इजरायलको फोटो हेराउँदैछौ, ठिक छ नि। र तिम्रो जुन एकट्ठा भएर जुन 150 रकेट दागेको थियो त्यसमा मात्र 4 जना मान्छे मरेको छ, 4 जना, जसमा इन्डियन पनि छ, महिला पनि छ, जम्मा 4 जना। लोकेसन जीपीएसै कनेक्ट छैन भने कहाँ गएर ठोक्छ राम्ररी। एन्टी ब्यालिस्टिक मिसाइलले इजरायल एकदम चारैतिरबाट कभर छ, मतलब जहाँबाट पनि रकेट आउँछ माथि त्यो रकेटलाई खतम गरिदिन्छ, ठिक छ। र अटोमेटेड ड्रोन छ इजरायलले, र त्यो लेटेस्ट टेक्नोलोजी जसले अमेरिकाले पनि बनाउन सकेको छैन, ठिक छ। भने इजरायलको बारेमा यदि थाहा छैन भने जानकारी दुरुस्त गर। र मित्रहरू, यो कम्युनिटी जुन छ यहुदी कम्युनिटीले नै विश्वलाई सम्झाइरहेको छ कि ताकतको असर के हुन्छ। जसलाई कसैले मान्न तयार थिएन त्यसलाई आज मान्न मजबुर गरिदिएको छ इजरायलले, मजबुर। र त्यही कम्युनिटीलाई हेरेर म हिन्दू कम्युनिटीलाई पनि भन्छु मित्रहरू, केही सिक्नुहोस्। हामी जति पनि शान्तिको रट लगाए पनि, हामी जति पनि शान्तिको पक्षधर भए पनि, एउटा कम्युनिटी यस्तो छ जो बिना लडाईको मान्दैन। तपाईँ केही पनि भन्नुहोस् न, फटाक से गाली गलौजमा निस्किहाल्छ। गाली गलौजमा हामी सभ्य तरिकाले कुरा गर्छौँ, त्यो गाली गलौजमा निस्किहाल्छ। इसकी माँ की, इसकी बहन की। इजरायलले जुन लगाएको छ नि, बुझ्नु भइरहेछ नि, ब्याक टु ब्याक। त्यसपछि थाहा भयो कि के हो इजरायल र के हो यहुदी कम्युनिटी। जब मित्रहरू एउटा त्यस्तो कम्युनिटी जुन जिरोबाट आज खडा भएर हिरो बन्न सक्छ कि हामी नेपाली साथीहरू जसलाई यो देशलाई हिन्दू राष्ट्रमा त खतम पारिदियो, जबरजस्ती खतम पारिदियो, कि हामीमा त्यस्तो क्षमता छैन, ऊर्जा छैन कि हामी यो देशलाई पुनः हिन्दू राष्ट्र बनाउन सक्दैनौँ। र यी जिहादी तत्त्वहरू जसले हाम्रो देशमा राज गरिरहेका छन्, यी जिहादी तत्त्वहरू जसले हाम्रो देशमा विवाद फैलाइरहेका छन्, यी जिहादी तत्त्वहरू जसले हाम्रो देशको भूमिलाई बिस्तारै कब्जा गरिरहेका छन्, कि ती कम्युनिटीको विरुद्ध, के त्यो जिहादको विरुद्ध हामी लाग्न सक्दैनौँ? के हामीमा त्यति ताकत छैन कि हामी आफूलाई पुनः स्थापना गर्न सक्दैनौँ? यो देशमा आफ्नो आइडेन्टिटीलाई पुनः क्रिएट गर्न जरुरी छ मित्रहरू। हामीले आफ्नो आइडेन्टिटीलाई, म फेरि रिपिट गरिरहेको छु कि पुनः क्रिएट गर्न जरुरी छ। जबसम्म हामीले आफ्नो आइडेन्टिटीलाई क्रिएट गर्दैनौँ, र हाम्रो आइडेन्टिटी के हो? हाम्रो आइडेन्टिटी हो हिन्दू, हाम्रो आइडेन्टिटी हो हिन्दुत्व। र जबसम्म हामी हिन्दुत्वलाई स्थापना गर्दैनौँ तबसम्म हामी नेपालमा आफूलाई स्थापित गर्न पाउँदैनौँ। तपाईँ के सोच्नु भइरहेको छ? नेताको पछाडि लागेर तपाईँ देशमा शान्तिको बहाली गरिदिनुहुन्छ, देशलाई विकास गरिदिनुहुन्छ, हिन्दुत्वलाई स्थापित गरिदिनुहुन्छ? होइन मित्रहरू, यो नेताको बसको कुरा होइन, यो आम मान्छेले गर्ने कुरा हो। आम मान्छेले, जसरी म एउटा आम मान्छे छु, तपाईँ एउटा आम मान्छे हुनुहुन्छ, एउटा आम मान्छेले यो काम गर्ने कुरा हो। नेताको पछाडि नलाग्नुहोस्। नेताको पछाडि लागेपछि केही हासिल हुनेवाला छैन। न हिन्दुत्व हासिल हुन्छ, न तपाईँको रक्षा हुन्छ, न ही देशको प्रगति हुन्छ, न ही देशको अखण्डता बाँच्छ। र तपाईँले हेर्नु भएको छ। यदि तपाईँ इजरायललाई सपोर्ट गर्नुहुन्छ भने आई स्ट्यान्ड विथ इजरायल लेख्नुहोस् मित्रहरू, आई स्ट्यान्ड विथ इजरायल लेख्नुहोस्, नेपाल इज विथ इजरायल लेख्नुहोस्, र एउटा ह्यासट्याग बनाउनुहोस्, ह्यासट्याग नेपाल इज विथ इजरायल, नेपाल विथ इजरायल, एउटा ह्यासट्याग बनाउनुहोस्, र त्यसपछि पोस्ट गर्न स्टार्ट गर्नुहोस्, कमेन्ट गर्न स्टार्ट गर्नुहोस्, र इजरायललाई शक्ति प्रदान गर्नुहोस्। र मात्र इजरायललाई शक्ति प्रदान नगर्नुहोस्, इजरायलको साथसाथ तपाईँ आफूमा पनि त्यो ऊर्जा स्वतः पैदा गर्नुहोस् जसले नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउँछ। र मात्र हिन्दू राष्ट्र होइन, जति पनि कचरा फैलेको छ, हाम्रो नजर छ टिमको, बिरगजदेखि लिएर, स्याङ्जादेखि लिएर, सुनसरीदेखि लिएर हरेक ठाउँमा नजर छ। हामी हेरिरहेका छौँ। जति पोस्ट गर्नु छ गर, जति कमेन्ट गर्नु छ गर, जति पोस्ट गर्नु छ गर, जति कमेन्ट गर्नु छ गर। सबको स्क्रिनशट एभाइलेबल छ,
सबको डेटाबेस बन्दैछ। अहिले होइन, कोरोना खत्म हुन देऊ, हिसाब किताब राम्ररी हुन्छ, राम्ररी। अब तिमी यो सोचिरहेको छौ कि अबको हिसाब किताब खाली फेसबुकमा भयो, गाली गलौज भयो, कमेन्ट पोस्ट भयो र त्यसपछि काम खत्म। जो बच्चा बेंगलोर पढिरहेको छ त्यसको पिटाई बेंगलोरमा हुन्छ। जो बच्चा बेंगलोरबाट पढेर घर गइसकेको छ त्यसको पिटाई घर हुन्छ। जो बच्चा ठाउँमा बसेको छ त्यसको पिटाई त्यहाँ हुन्छ। जो बच्चा त्यहाँबाट गएर काठमाडौँ जब गरिरहेछ त्यो बच्चाको पिटाई काठमाडौँमा हुन्छ। र मात्र पिटाई हुँदैन, पोस्टर बन्छ, पोस्टर लाइभ पोस्टर बन्छ। दिमागमा कुरा राखिलो, जति गर्नु छ यो के हसी भन्सारले ब्याक टु ब्याक कसैलाई लागेको छ यो कुरा, तिमी राम्रोसँग न्यूज हेर, मात्रै बोल्नु थाहा छैन भने बकवास नगर। हसी भन्सारी सुनसरीमा, यही लाइभमा भन्दैछु, सुनसरीमा तिम्रो पोस्टर बन्छ, लेखेर राखिलो। मुद्दा गर्नु छ गर, डर छैन। जय श्रीराम मित्रहरू, यो लाइभलाई सेयर गरिदिनु होला र हिम्मत पैदा गर्नुहोस्। यो सदी हिन्दुत्वको सदी हो र यो देशमा जे हिन्दूले चाहन्छ त्यो त्यही हुन्छ। जय श्रीराम।